त्यति खाएर हेरेर छ नि सेक्रा चाहिँ कर्मलाई पनि ल्याउनु पर्छ दिनु बोलाएको खोइ मलाई खरेर खानुको पक्कै ल दही दही दिन्छ अलिकति लगान कति हाल्नु यहाँ लगान अन्य खाँदैन लगाउँछ त्यो हेर कस्तो थाहा छ गेस्टिक आएको छ गेस्टिक यहाँलाई दस हजार पठाइदिएन काम भएर खोल्नु आफै ठरिहाल्छ नभए नुन लागेको छ चालामा लागेन उठाएर 12,000को दाममा छ त 12,000को सामसुङ सिक्नेको 12,000को त्यो त्यसमा खाने आमा खाऊ न अहिले खान्न मकै पोली खाएको खिपरी देखेर देखो भाइसँग ल्याएर खाऊ नि मैले त अहिले नुन लगाएको Come on. Gracias.